You are safe. भाग्यमै लेखेर ल्याएको छ भने त्यो कसैले मेटेर मेटाउन सकिँदैन भन्ने त एक कथा नै छ। अब 12 ट्यालेन्टको भाग्य बोर्डले निर्धारण गर्दै आएको छ, यो दर्शकको हातमा रहेको छ। यस हतकको बाहिरी भनेको सबैभन्दा बढी बोर्ड पाएर सुरक्षित हुँदै गयो त कोहीसित गाउने क्षमता होला त कोहीसित पैसा होला, आखिर जित कसको हुँदैछ त हेरौँ। कसले सोचेको थियो भूपेन्द्र रणपाल सोबाट बाहिरिन्छ भनेर, त्यो पनि पहिलो एलिमिनेसनमै कम भोट पाएपछि त राम्रो ट्यालेन्ट पनि बाहिरिन्छ भन्ने कुरालाई देखाएको छ। भूपेन्द्र कोच राजेशबाट फाइनलमा पुग्न सक्ने बलियो दावीदारको रूपमा देखिएको सिङ्गर हुन्। भूपेन्द्र लामो रेसको घोडा भएकोले अन्तिमसम्म देख्न पाउने हामी सबैको विश्वास यतिखेर तोडी गएको छ। र आफ्नो आवाजको दम्मल लाइभमा पुग्यो टिम प्रविशाको वर्षा इटानी पनि दोस्रो एलिमिनेसनबाट भोइसको यात्रा टुङ्गिएको छ। यस दर्शकको निर्णयलाई नजर अन्दाज गर्न पक्कै सकिन्न, सम्मान गर्नै पर्छ। दर्शकलाई कुन ट्यालेन्टको प्रस्तुति मन परेर कसलाई भोट गरिरहेको छ भन्ने कुरा हामीले यतिखेर छर्लङ्गै देखिरहेका छौँ। र कम भोट पाएको खण्डमा जित्ने खुबी भएको ट्यालेन्ट पनि बाहिरिन्छ है भन्ने कुरा एलिमिनेसनबाट छर्लङ्ग भएको छ। हजुरहरूलाई भूपेन्द्र र वर्षा बाहिरिनुमा कत्तिको चित्त बुझेको छ त आफ्नो प्रतिक्रिया पक्कै बताउनु होला। तिन्जेल भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। थ्याङ्क्स फर वाचिङ। मोर अपडेट सब्सक्राइब नाउ। यु आर सेफ।